यो इन्द्रिय बाहु चन्द्रिय आए पनि बचाउन सक्दैन यो ललिता निवास ललिता निवास जुन जाने निश्चित छ सीधा अब मोदीले त नेपाललाई भुटान भन्दा तल झारे अब यस्तो भ्रष्टाचारी सर्वोच्च आफले गरेको फैसला जनताले मान्ने उनीहरूले दिए प्रतिवेदन फेरि अरूले दिए प्रतिवेदन हैन नेपाललाई अप्ठ्यारो पोजिसनमा पुर्याउने अहिले यो 55 अरब पैसा नेपालको स्वास्थ्य क्षेत्रमा लगानी गरौं यिनीहरूले देशै बुझाइदिन्छन् नि यो त एकजना व्यक्तिको कुरा हो त देशको कुरा आयो यो जम्मै प्रणालीको विरुद्धमा अब नेपाली जनता आउनुपर्छ पदका लागि पैसा दिनु अपराध हो कि होइन यो अख्तियार भन्ने अड्डा के भइरहेको छ तले राजा राख्न सकेन सबभन्दा ठुलो दुर्भाग्य नेपालका लागि यही हुन्छ अझ आवश्यक पर्यो भने महेन्द्र बात पनि समाउनु पर्न सक्छ 12 मध्ये दिल्ली सम्झौताका हस्ताक्षरकर्ता र यसका समर्थकले गरे त्यसैको एउटा कडी हो यो तुइन काट्ने अझ म त के देख्छु भने योभन्दा ठुल्ठुला घटना घट्न बाँकी छन् जति क्रिया भयो नि त्यो प्रतिक्रिया आउन बाँकी नै छ एमसिसीका हाकिमको अन्तर्वार्ता जुमबाट सुने मैले कहाँ कहाँबाट आए कुन बोर्डमा फाले मुखिया बोर्डमा त फालेनन् त्यो कुन फ्याक्ट्रीमा फाले ती अहिले ती बन्दुक कहाँ छन् सर्वोच्चकै प्रतिवेदनले सर्वोच्चलाई यी त जम्मैले छोडेर हिँड्नुपर्ने जागिर सायद सिक्किम बनाउन अब कुरो सिद्धियो अब फिजीतिर लागेको छ यी 12 बजी आटोटोली बोल्नु पर्यो नि त बोल्दैनन् यो नेपाली भनेर भाडाको जात न हो जहिले पनि सरकार परिवर्तनमै हामी अल्बेलिनुपर्ने गोप्य रूपमा पैसा खाएको छ अब त्यो भनौँ कार्यकर्ताले कुटिहाल्छ यहाँ त तुइन काटेर मान्छे मार्न पाइन्छ बेला प्रदेशको भट्टी हरेक भट्टीमा जानुहोस् मन्त्री भेटिन्छ श्रेष्ठले कतिमा किन यो मन्त्री अनुसन्धान हुनु नपर्ने यही डिजाइनका लागि यो काम हुँदैछ अहिले यो एमसिसीको बिजुलीको चाहिँ के रहेछ भने 20 करोड पर्दो रहेछ 1 किलोमिटर बनाउन हाम्रो विद्युत प्राधिकरण देशभरि चाहिँ तपाईँको विद्युत का प्रसारण लाइन स्थापना गर्नलाई विज्ञता हासिल गरेको विद्युत प्राधिकरण छ विद्युत प्राधिकरणमा मात्रै 500-700 इन्जिनियर हुनुपर्छ उसले 1 किलोमिटर चाहिँ 5 करोडमा बनाउँछ एमसिसीवालाले चाहिँ 1 किलोमिटर चाहिँ ट्रान्समिसन तार 20 करोडमा बनाउँछ भने यो के का लागि आएको रहेछ यसका हाकिम चाहिँ 5 लाख चाहिँ तपाईँको तलब खाएर तपाईँको चाहिँ याकानेति होटेलमा जागिर खान्छन् 5 लाख तलब अनि यसको भाडा मात्रै कति छ त महिनाको भन्दाखेरि 15-20 लाख छ आधी पैसा त यी अमेरिकनले आफै लिएर जान्छन् नेपालको चाहिँ हो भने हाम्रा संरचनाबाट काम गराउनुपर्छ हाम्रो संरचना ट्रान्समिसन लाइन बनाउने भनेको विद्युत प्राधिकरण सडक बनाउने भनेको सडक विभाग सडक बनाउने पैसा छ सडक विभागलाई देऊ बिजुलीको ट्रान्समिसन लाइन बनाउने पैसा छ विद्युत प्राधिकरणलाई देऊ अब नदिएर के गर्नु भने एउटा कर्मचारी चाहिँ 5 लाख तलब खाएर बच्छ होटेलमा खोल्छ तपाईँको कार्यालय 20-30 लाख महिनाको दिएर दिनको चाहिँ 1 लाख होला भाडा त्यसो हो भने जियो त के हो भने नेपाली जनतालाई बेकुप बनाएर बेकुप बनाउने भाइ अर्को कुनै पनि यसको होइन यो बेकुप बनाउनेमा त यिनै नेता संलग्न छन् नि त होइन यिनीहरूले पैसा खाएका छ नि त नेताहरू संलग्न छन् त्यसैले त हामीहरूले भन्दैछौँ नि नेताहरू किन बोल्दैनन् यो विषयमा पैसा खाइसकेका छ मान्छे समाज विभाजित भइसक्यो जनताहरू एमसिसी ठिक हो भन्ने पनि छन् बेठिक होइन जनता अधिकांश चाहिँ एमसिसी भन्ने एमसिसी अधिकांश जनता एमसिसी बेठिक हो भनेर अहिले सडकमा आउने कुरा पनि गरिराखेका छन् तर यो ल्याएको स्थिति यो परिस्थिति बनाउने त यी नेता हुन् नि नेता हुन् जुन नेताको कार्यकर्ता हो त्यो एमसिसीका विरुद्ध ढुङ्गा हान्दै हिँड्छ जसको जो उसको नेता हो ऊ चाहिँ एमसिसीका विरुद्ध एक शब्द बोल्दैन अब यो आफ्नो नेतामाथि किन कोही प्रश्न उठाउँदैन जनताका लागि कार्यकर्ताका लागि देशका लागि यिनीहरूले राजनीति गरेकै होइन पैसाका लागि होइन जस्तो प्रचण्डका कार्यकर्ता एमसिसीको विरोध गर्छन् प्रचण्ड एमसिसी ल्याउने कुराको मुख्य भूमिका प्रचण्ड प्रचण्ड बाबुराम शेरबहादुरहरू यही भन्नुहोस् न भीमराव एमसिसीको विरोध गरिरहेका छन् उनकै सरकारका पालामा पनि एमसिसीको कुरा अगाडि बढेको छ यो खालको समाजलाई विभाजित गर्ने खालको कुरामा यी नेताहरू किन लाग्छन् र आफ्ना नेतालाई प्रश्न उठाउने भन्दा बाहिर गएर अर्कातिर ढुङ्गा हान्ने खालको स्थिति पनि अहिले बन्दै गएको छ के हो बालकृष्ण के हो भने देश र जनताका लागि होइन पैसाका लागि हो यिनीहरूले गोप्य रूपमा पैसा खाएको छ अब त्यो भनौँ कार्यकर्ताले कुटिहाल्छ गोप्यको कुरा होइन खुलेआम खाइसकेको छ अब कार्यकर्तालाई चाहिँ कार्यकर्ताको समस्या के छ भने त्यो जनतासँग इन्भल्भ हुन्छ कार्यकर्ता चाहिँ जनताको भावना यो मात्रै यस्तो एउटा हो म चाहिँ तपाईँको 1951 सालमा मैले त्यतिखेर टनकपुर मुद्दा हाल्ने थिएँ व्यापक रूपमा छलफल भएको एउटा विषय थियो टनकपुर जो गाउँ गाउँसम्म छलफल भयो अर्को विषय नेपालमा हरेक मान्छेले चाहिँ चासो राखेको र छलफल भएको विषय यो एमसिसी अब हिजो 1951 सालमा महाकाली सन्धि यिनीहरूले 1 अरब खरब 21 अरब आउँछ भने हामीहरूले यसरी नै यो त गलत कुरो हो
पश्चिम बाडा सूर्य उदय हुन्छ भने यो कुरा केही हुँदैन है खाली महाकाली नदी भारतलाई बुझाउने खेल मात्रै हो पानी बुझाउने खेल मात्रै हो त्यसको सूत्रधार मान्छे को भन्दाखेरि चाहिँ माधव नेपाल जब टनकपुरमा विवाद आएर सर्वोच्च अदालतमा मुद्दा परेर देशभरि भएपछि अनि माधव नेपालले प्रणव मुखर्जीलाई प्रस्ताव के हो भने अब गिरिजाले टनकपुरमा त दियो अब हामी तिमी मालिकलाई महाकाली जम्मै बुझाइदिन्छौ हामी यस्तो एउटा खेल खेल्दैछौ भनेर एकीकृत महाकाली सन्धि भनेर नेपालका कम्युनिस्टले महाकाली बुझाए त्यतिखेर हामीहरूले विरोध गर्दा यिनै कथा कथित बुद्धिजीवी के हुन्छ विकास भन्न त हुँदैन भन्दिने पानी बगेको बगैँछ पैसा बगेको बगैँछ एक अरब एक्काइस खर एक्काइस खरब एक कति अरब पैसा आउँछ पश्चिमबाट सूर्य उदय हुन्छ भने एक पैसा आयो त हिजो महाकाली पास गर्ने बेलाको शेरबहादुर देउपा र अहिले एमसिसी पास गर्ने बेलाको शेरबहादुर देउपा एउटै छ हिजो प्रतिपक्षी दलका नेता भएको केपी शर्मा ओली तिनै हुन् अहिले पनि प्रतिपक्षी दलका नेता केपी शर्मा ओली नै छन् भनेपछि यो के हो भने नेपाललाई अप्ठ्यारो पोजिसनमा पुर्याउने ठुलो पैसा भन्ने यो ठुलो पैसा होइन सानो पैसा हो र मैले बारम्बार भन्ने गरेका छु अमेरिकन जनताले नेपाली जनता उपर त्यत्रो निगाह गरेको हो भने अहिले यो कोरोना कालमा हाम्रो अब सडक र बिजुली प्राथमिकता भएन मान्छे ज्यान बाँचेन बिजुली बाल्नुलाई बिजुली बेचेर धनी हुँला ज्यान बाँचेन सडकमा गाडी लिएर हिँड्नुलाई ज्यानै बाँच्दैन भन्दै त अनि त बिजुली लिएर सडकको काम रहेन त्यसैले अमेरिकन जनताले के गरून् भने अहिले यो 55 अरब पैसा नेपालको स्वास्थ्य क्षेत्रमा लगानी गरौँ स्वास्थ्य क्षेत्रमा कसरी लगानी गर्ने त भन्दाखेरि कोरोनाको बिरामी हुँदो रहेछन् भोलि अरू भनिभरि महामारी आउला 4-5 वटा ठुला स्वास्थ्य हस्पिटल बनाइदिउँ स्वास्थ्य उपचार गर्ने अर्को त हस्पिटल मात्रै बनाएर हुँदैन त्यहाँ त डाक्टर र नर्स चाहिन्छ नेपालमा उत्पादन भएका डाक्टर र नर्स अमेरिका पनि गएर सेवा दिइराखेका छन् नेपालमा 3-4 वटा के गरौँ भने राम्रा मेडिकल कलेज खोल्दिउँ यो एमसिसीको 55 अरब पैसा स्वास्थ्यमा कन्भर्ट गरौँ त हाम्रो प्राथमिकतामा लाउनु पऱ्यो नि त तर हाम्रो दुर्भाग्य कस्तो छ भने हाम्रा नेता र हाम्रा सरकार चाहिँ फ्रीमा पायो भने अलकत्र पनि खाइदिन्छन् फ्रीमा पाँचै पाउनु पऱ्यो अब अहिले यो पनि के छ भन्दाखेरि फ्रीमा पाइरहेको छ यिनीहरूले देशै बुझाइदिन्छन् नि शेरबहादुर देउपा के हो भने अप्राकृतिक रूपमा आइपुगे प्रधानमन्त्री हुन त्यसैले हामी त के देख्छौँ भने यही डिजाइनका लागि यो काम हुँदैछ अहिले नेपाली जनता देशभरिमा अप्राकृतिक रूपमा आए पनि अब उनका अगाडि एमसिसी एउटा चुनौती छ सँगसँगै यो मन्त्रीमण्डलले पूर्णता दिन सकेका छैनन् अब यो देउबाजी अप्राकृतिक ढङ्गले देउबाजीको आगमनको खास अर्थ के अर्थ के राख्छ अब यसमा के राख्छ भने यो यता गरे पनि उनलाई जे कामका लागि दिएको त्यो काम यिनी गर्छन् दुईवटा गर्छन् त यिनले गर्न सक्छन् एमसिसी पास हुन सक्छ यो देश एमसिसी पास गर्ने यिनको भित्री योजना छ भित्री होइन खुलेआम भनिसके र जसले एमसिसी पास गर्छ अहिले जनता चाहिँ नेपाली जनता के देखे भने एमसिसी पास गर्ने मान्छे त गाउँमा गयो भने त्यसलाई कुट्छन् त्यति नेपाली जनता आक्रोशित भइरहेका छन् एमसिसी पास गर्ने मान्छे संसद सदस्य खै त भारतीयहरूले यत्रो अत्याचार गरेका छन् तुइन काटेर मान्छे त्यो त एकजना मान्छे हो यो त देश जाने कुरो हो बोलिराखेका छन् भर्खरको हिजोको कुरा हुन् अस्ति बेलुका आएको कुरो हो हिजो शनिबार हो अब आजबाट कुरो उठ्छ नि यो त एकजना व्यक्तिको कुरो यो त देशको कुरो आयो त्यसैले यिनीहरू अहिले एकजनालाई भन्नुहोस् न आफ्नो एकमाना सरकार चलाउन नसक्ने शेरबहादुर देउपा एकमाना चला सरकार चलाउन नसक्ने माधव नेपाल एकमाना सरकार चलाउन नसक्ने प्रचण्ड यी चाहिँ आएर चाहिँ नि 5 वटा पार्टीको सरकार बनाउँछु भन्नु चाहिँ यो गोरु भ्याउँछ अनि म दुध खाउँला भनेर भाड्नु बाहेक हिजो नेपाली काङ्ग्रेसले 51-48 सालको एकमाना सरकार कायम गर्न सकेन 36-78 भए डुबाए जसको परिणाम अहिले यो माओवादी द्वन्द्वदेखि लिएर यो देश यो अवस्थामा पुग्यो दुई तिहाईको कम्युनिस्ट सरकार बुझा टिकाउन सकेनन् र यो जम्मै हरकत के हो भने माधव नेपालको ललिता निवासमा केपी शर्मा ओलीले मलाई सफाई दिइसकेकोमा
सर्वोच्च अदालतमा मुद्दा हालेर मलाई थुन्ने भए अब केपी शर्मा ओली त्यता मलाई थुन्न लाग्यो भनेर आफ्नो सरकारलाई माधव नेपालले गिराए जम्मै केका लागि हो त भन्दा ललिता निवासका लागि हो माधव नेपालको अहिले ज्यान ललिता निवासमा अड्केको छ तर माधव नेपाल यो देशमा कानून छ भने यो देशमा संविधान छ भने र यो देशमा अदालत हो भने र यो भन्दा अगाडिका निर्णय मान्नु पर्छ अदालतले भन्ने हो भने माधव नेपाल कुनै पनि हालतमा बच्दैनन् यो इन्द्रिया बाहु चन्द्रे आए पनि बचाउन सक्दैन यो ललिता निवास ललिता निवासमा जेल जाने निश्चित छ सिधा मुद्दा लाग्छ यिनलाई यदि विजय घसीदारले जम्मै उनलाई पोले हरेक मान्छेले उनलाई पोले आज यो त जम्मै प्रधानमन्त्रीहरू सचिवले पोले आज फलाना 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 दिन प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री क्वार्टरमा हामीहरूलाई बोलाएर यो चाहिँ के हो भने ललिता निवासको जग्गा चाँडो दिनु पऱ्यो भनेर हामीलाई दबाब दिनुभयो त्यो सचिवले पनि पोले पोलेको छ बयान गर्दा मन्त्रीले पनि बोलो भनेपछि माधव नेपाल त उम्किँदैनन् अहिले माधव नेपाल बौलाएर आफ्नो पार्टीलाई ध्वस्त पार्नु एउटै मात्रै कारण के हो भने ललिता निवास हो तर यिनले सत्ता परिवर्तन गरेर ललिता निवासबाट जोगिँदैनन् नि यिनले त झुट चाहिँ आश नदेखे हुन्छ होइन नेपालमा कानुनै छैन जम्मै नेताले जे गरे पनि हुन्छ भन्ने मान्यता त अझै स्थापना भइसकेको छैन नि आधी उधी भए कानुन छ नि बाबा त्यसैले यी नेताबाट यो व्यवस्था पनि चल्दैन यो देश पनि चल्दैन यिनीहरूले सरकार चलाउन पनि सक्दैनन् यिनीहरूले चाहिँ तपाईँको चाहिँ उसो सिङ्गापुर जस्तो बनाउन पनि सक्दैनन् यिनीहरूले मलेसिया जस्तो बनाउन पनि सक्दैनन् खालि झुट्टा आश्वासन दिएर झुट्टा सपना बाँडेर यिनीहरूको खेल के हो त भन्दाखेरि खालि भट्टजारको खेल आज मलाई बिहान एकजना पोखराको भण्डारीजीले फोन गर्नुभएको थियो उहाँको यस्तो पीडा रहेछ कर स्थानीय सरकारको कर प्रदेशको कर केन्द्रको कर अदालतको कर एउटा उहाँको मुद्दा परेर छ मुद्दामा मिलापत्र गरे मिलापत्र गरेपछि अदालतले के हो भने आफ्नो कोर्ट फी लियो योभन्दा अगाडि चाहिँ एउटाको जग्गा अर्कालाई दिने भनेपछि त्यहाँ कोर्ट फी बुझाइसकेपछि रजिस्ट्रेसन दस्तुर लाग्दैन पहिले चाहिँ के भनेछ भने केन्द्रको दस्तुर छुट्टै प्रदेशको दस्तुर छुट्टै अब नेपाली जनताले यी सेता हात्ती पाल्नलाई आफ्नो घर जग्गा बेचेर कर तिरेर पुग्दैनन् त्यसै अब नेपाली जनतालाई म के आह्वान गर्छु भने स्थानीय सरकारको ट्याक्स त्यस्तै छ यी जनतालाई रगत र पसिनाबाट बगाएर तिरेको करबाट यिनीहरू मोज गर्ने गाडी चढ्ने यिनीहरू भ्रमणमा जाने यिनीहरूका भान्से राख्ने यिनीहरूले ड्राइभर राख्ने त्यसैले नेपाली जनता यो बाह्र बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचनाको विरुद्धमा आउनुहोस् त्यसको नेतृत्व नेपालका लागि नेपालीले गर्छ ठिक छ विकास गर्नुपर्छ तर के हो भने जनताले तिर्नै नसक्ने कर यहाँ भ्रष्टाचारीको पैसा चाहिँ असुल गर्न नसक्ने बाबुराम भट्टराईले हालेको जाहेरी भयो भने के बाबुराम भट्टराईकी सिल लिनु पऱ्यो त्यसलाई सुरक्षा दिएको छ त्यसलाई सरकारी गाडी छ त्यसले संसदमा जति पनि टाइम लिएर बोल्न पाउँछ त्यसले बोले आएको र कारवाही हुँदैनन् भने यो देशमा कानुन छ कानुनको शासन छ यो त कानुनको शासन त सिद्धियो यहाँ त तुइन काटेर मान्छे मार्न पाइन्छ भारतका बन्दुक लिएर 17,000 मान्छे पड्काउन पाइन्छ हिँड्दा हिँड्दैको बस पड्काउन पाइन्छ अनि हाइजा गर्न पाइन्छ हाइजा गर अनि सुत्या ठाउँमा मान्छे काट्ने त्यो देशका नेता त्यसैले यो जम्मै प्रणालीको विरुद्धमा अब नेपाली जनता आउनुपर्छ होइन यो प्रणालीको विरुद्ध आएर समाधान कसरी हुन्छ विकल्प प्रणाली फेर्ने कसरी हिजो कसरी फेर्ने के ल्याउने 63 अर्को ठाउँको प्रधानमन्त्री प्रणाली ल्याउने 5 वर्ष निर्वाचन शासन हुन्छ यसको ठाउँमा एकजना राजा ल्याउने राष्ट्राध्यक्ष अधिकार प्रयोग गर्न नपाउने 11 जना मन्त्री अहिले कति मन्त्री छन् 144 बेलुका प्रदेशको भट्टी हरेक भट्टीमा जानुहोस् मन्त्री भेटिन्छ हरेक प्रदेशका भट्टीमा जानु संसद सदस्य भेटिन्छ बेलुका 886 यो देशमा किन चाहियो संसद युपीमा 23 करोड जनसङ्ख्या छ जम्मा युपीको उत्तर प्रदेशको चाहिँ तपाईँको चाहिँ संसद सदस्यको सङ्ख्या कति केन्द्रमा 80 जना पठाउँछ 450 प्रदेशमा छन्
Oni ider ka golpen, hari ikle yo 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 ma ingo pasan tato dali kati ma ingino samset sada se oni jondan onna parni, ai deka i mantri ke sere tata ni, ti sere tle kati ma ingino yo mantri oni jondan onna parni, ai le samman saminan sabade hia ai le samman go, i samman upari samset kati ma bigi, raja la sming gol jale, ma ile eti po isa palana palana di ma nera zai, okti alma bayan gare atara, ganti pur efem ma interview dia zai, pot kalagi. पैसा दिनु अपराध हो कि हैन यो अख्तियार भन्ने अड्डा के रहेछ छ त्यसैले अहिले के बनाए भने अख्तियारलाई पनि निष्प्रयोजन जम्मै संरचना बनाउँदा हेरि भ्रष्टाचार गर्ने मात्रै संरचना बनो देश विकास गर्ने भनेन त्यसैले हामीले भन्यौ अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अझ स्थानीय निकायको निर्वाचन निर्दलीय आधारमा हुनु पर्छ किन दल चाहियो त्यही स्थानीय विकासका लागि दलीय झगडा किन यहाँ त तपाईको अहिले स्कूल को संचालक समिति को निर्वाचन में तपाईं को दलीय चुनाव हुन्छ भारत हामी भन्दा बड़ी प्रजातान्त्रिक होला नि त भारत में स्थानीय निकाय को निर्वाचन निर्दलीय आधार में हुन्छ यहाँ किन जाए दल के भएर यी दलले त्यसैले हामी के भन्छौं भने यो असफल प्रणाली हो असफल नेता हुन् अपराध बाहेक यिनीहरुको केही ब्याकग्राउन्ड छैन अपराध बाहेक केही जान्दैनन् त्यसैले म नेपाली जनतालाई के भन्छु भने कोदो रोपेर धान फल्दैन धान फलाउनुहुन्छ भने धान रोप्नुस् त्यो धानको काम नेपालका लागि नेपाली पार्टीले गर्छ हामी फुत्त भारतबाट निर्वाचन गरेर आएका होइनौ यो देशमा काम गरेका मान्छे तपाईले त्यसो भन्दै गर्दा जस्तो यो थितिलाई बदलेर प्रणाली बदलेर एउटा चाहिँ 100 वटा राजाका ठाउँमा एउटा राजा राष्ट्राध्यक्षका रूपमा एउटा राजा स्थापित गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दै संघीयताको खारेजी धर्मनिरपेक्षताको खारेजी जे जे भन्दै हुनुहुन्छ नि अब त्यो उत्तराधिकारी राष्ट्राध्यक्ष बन्न सक्ने योग्यता र हैसियत चाहिँ राजा र तिनका परिवारले पनि राखेनन् भन्ने तर्क फेरि उठेको छ पार मातेर पारस गर्न पुलिस कुर्ते हिँड्छ पारस त आफैले के भन्यो होइन पारसलाई त मैले सार्वजनिक रूपमा हामीले भनिसकेका छौं पारस राजा हुन योग्य छैनन् उनी किन राजा छोरा त उनी हुन् जेठो छोरो उनी होइन हामीले के भन्यो संसदले जेठो छोरो राजा इन्द्रले संसदको घोषणापत्र भनेको थियो नि राजाको कान्छो छोरी पनि हुन सक्छ राजाको कान्छो छोरो पनि हुन सक्छ माइलो पनि हुन सक्छ संसदले नियुक्ति गरे त्यही त्यही यही समस्या चाहिँ पारन उनी त आफै भनिसके म त जनता हुँ म राजा हुन जन्मेकै होइन उनी त मस्त रामन मस्त गरे छन् उनले आफै भने म राजा हुन जन्मेको होइन भनेपछि अहिले मस्त राम गर्ने बस्ने उनले आफै त्यागिसके नि अब फेरि राजतन्त्र आउन आट्या बेलामा कताबाट यो देशका द्रोहीहरूले उनीहरूलाई चाहिँ अलिकति सडकमा निकालिदिन्छन् जाँड खोइदिन्छन् बाटा निकालिदिन्छन् बाटा निकालिदिन्छन् त्यसैले हामी त्यसैले भन्यौँ हामी यही समस्या समाधानका लागि भन्यौँ अब त्यसरी भन्नुहोस् न संसदले नियुक्ति गरेको राजा भन्दा चाहिँ के हुन्छ त यसमा भन्दाखेरि राजाका दुईजना छोरा तिनजना छोरी होलान् ती हरेकले आफू योग्य हुन कोसिस गर्छ आफू आचरणमा बस्छ ए संसदले मलाई राजा बनाइदेला भन्ने आशुन्छ त्यसैले के हो नि ऊ आचरणमा अहिले त जेठो जोसुकै हाल रक्सी खाए पनि जेठो भाङ खाए पनि जेठो त्यो त समस्या आएपछि त समाधान गर्नुपर्छ अरे हामीले राजसंस्था चाहिन्छ तर यो खालको राजसंस्था होइन यो महाभारत युगीन राजसंस्था होइन अब के कस्तो राजतन्त्र भन्दाखेरिको 62-63 सालमा यो संसदको घोषणा बनाएका थिए नि यिनीहरूले मेङ्ना काटा भन्दै त्यहाँ लेखेको छ अब नेपालमा संसदले छानेको राजाका कान्छो छोरो पनि जेठो छोरी पनि जो पनि हुन सक्छ त्यो मान्छेलाई राजा बनाउनु पर्छ भन्ने त्यो भएको कारणले वास्तवमा त्यो जनताको आन्दोलनको भावना चाहिँ त्यो तर आन्दोलनको भावना छोडेर त्यो आफैले घोषणा गरेको मेङ्ना काटा छोडेर अहिले राजसंस्था विधा गर्दा एउटा मार्क टली भन्ने जुन एउटा दक्षिण चाहिँ बिबिसीको पत्रकार थिए सायद वैशाख कति गते उनको एउटा कान्तिपुर पत्रिकामा अन्तर्वार्ता आएको भने पनि नेपालमा यो व्यवस्थाले राजा राख्न सकेन सबभन्दा ठुलो दुर्भाग्य नेपालका लागि यही हुन्छ राख्नु पर्थ्यो त्यो राख्न नसक्ने कारण चाहिँ के हो भने यो व्यवस्था असफलतातिर जान्छ है
भनेर बाटले इन्टरभ्यू सायद बैशाख 20 गतेको कान्तिपुर जस्तो मलाई लाग्छ त्यत्रो अनुभव भएका मान्छेले हाम्रो भू राजनीति अवस्था कुनै पनि सरकार 5 वर्ष चल्दैन उत्तरको सरकार आए दक्षिणले खुट्टा तान्छ दक्षिणको सरकार आए उत्तरले खुट्टा तान्छ जहिले पनि सरकार परिवर्तनमै हामी अल्बेलिन पर्ने त्यसैले यो 12 मुद्दाबाट सुरु भएको संरचना नेताले पनि काम दिएछैन दिएनन् असफल भए पार्टी पनि असफल भए संविधान पनि असफल भयो व्यवस्था पनि असफल भयो ठीक यही बेला नेपाललाई चाहिँ भुटानसँग मोदी तुलना गर्नुको कारण के हो अब यो ठ्याक्कै अर्थ के हो 12 मध्ये दिल्ली सम्झौता ठ्याक्कै यही सम्झौता छ सके हामी सिक्किम बनाइदिउँला नसके भुटान बनाइदिउँला सायद सिक्किम बनाउन अब कुरो सिद्धियो अब फिजीतिर लागेको छ सिक्किम बनाउँदा चीन पनि छ अमेरिका पनि छ रुस पनि छ अब हिजोका बेलामा कुनै देश खाने अब देश खान सकिँदैन अब के गर्छ नि देशलाई लगेर आफ्नो अन्तर्गतमा राखिदिने अब मोदीले त नेपाललाई भुटानभन्दा तल झारे र विदेशमा तपाईँको मोदी प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमण भुटानबाट गरेका थिए उनले के सङ्केत गरे भने अब हाम्रो प्राथमिकता भनेको भुटान हो है बोल्छन् त यी मान्छे यी नेता यी 12 मध्येका टट्टु यी 12 मध्येका टट्टुले बोल्नु पऱ्यो नि त बोल्दैनन् त्यसैले यिनीहरूले 12 मध्ये दिल्ली सम्झौतै गर्दाखेरि सक्छौँ हामी सिक्किम बनाइदिन्छौँ सक्दैनौँ भने भुटान बनाइदिन्छौँ त्यो कुरो त राजा वीरेन्द्रलाई भारतले भुटानको प्रस्ताव 45 सालमै दिएको थियो राजा वीरेन्द्र मानेनन् सिद्धियादियो राजा ज्ञानेन्द्रलाई बङ्गलादेशमा तिमी भुटान मानेर बस भनेर दिएको त्यो प्रस्ताव नमान्ने बित्तिकै तपाईँको यहाँ नेपालमा आगो लाग्यो यी त भुटान बनाउनका लागि गरेका आन्दोलन हो र राजा वीरेन्द्र ज्ञानेन्द्रले भुटान बन्ने सही गरिदिया भए यी जम्मै नेता अहिले जेलैमा हुन्थे बाहिर निस्किन पाउने थिएन राजाले के भन्ने भने यो देश गुमाएर म सत्तामा बस्नु छैन तर यी चाहिँ यी त लेन्डुदोर जाउँ देश गुमाएर सत्तामा बस्छन् यिनीहरूलाई त यो देश सिद्धिएर सिक्किम बनेका दिन मुख्यमन्त्रीको चुनाव लड्छन् यिनीहरू सगौरव लड्छन् फेरि सिक्किममा पनि घटना त्यही हो नेपालको पनि घटना त्यही हो सिक्किममा पनि अधिकांश नेपाली खालका मान्छे थिए यो नेपाली भनेर भाडाको जात न हो भाडा पाएपछि अर्काको काम गरिदिन्छ सिक्किममा नेपालीले पनि भाडाको काम गरेर देश गुमाए नेपालका नेपालीले पनि के हो भने भाडाको काम गरेर देश गुमाउँछ बालकृष्ण सर हामी कुराकानीको अन्तिम चरणमा छौँ यही बेला तुइनबाट जयसिंह धामीको हत्या हुने बित्तिकै नेपाली सेनाका प्रधान सेनापति र भारतीय सेनाका प्रधान सेनापति बिच टेलिफोन संवाद भएको छ यो विषयमा सुरक्षाकै विषयमा कुरा भयो या के हुन सक्छ यो अब के भन्नुहुन्छ अब त्यो चाहिँ अब म भन्न अनुमानको कुरा भयो अनुमान के हुन सक्छ यो बेला दुईटा सेनापतिको पूर्णचन्द्र थापाजी 25 गतेबाट बिदा जाँदैछन् आज 15 होला 10 दिन पछाडि अब बिदा बारीको चाहिँ शुभकामना दिएका पनि हुन सक्छन् अथवा यो पनि हुनसक्छ मैले जति तिम्रो सेवा गर्न सकेँ यति नै हो अब म बिदा हुने भएँ भन्ने कुरा हुनसक्छ हुनसक्छ त्यो पनि हुनसक्छ यो कुरो चाहिँ सरकारले भारतका प्रधान सेनापति र नेपालको प्रधान सेनापतिका बिचमा के कुरो भयो यो सार्वजनिक सरकारले गर्नुपर्छ यो सरकारको विषय हो सरकारको स्वीकृति नलिइकन यो वार्ता भएन होला यसको त टेप पनि होला सरकारसँग टेप पनि मगाउन सक्छ त्यसैले भारतको प्रधान सेनापति र नेपालको प्रधान सेनापतिको बिचमा भएको वार्ता यो सरकारले सार्वजनिक गर्नुपर्छ सार्वजनिक गर्दैन भने सायदै भुटानीकरणको होला नि मोदीले ट्विट गर्ने अनि ल भुटानतिर जाउँ भन्ने योजना पनि हुनसक्छ त्यसैले प्रधान सेना भारत र नेपालका नेपाल र भारतका प्रधान सेनापतिको वार्ता हाम्रो सरकारले सार्वजनिक गर्नुपर्छ होइन भने यो ट्विटसँग सम्बन्धित छ भुटानसँग सम्बन्धित छ होइन भने 3 वर्ष चुप लागेर चाहिँ कहिल्यै वार्ता गर्नु नपर्ने जानेभन्दा 10 दिन अगाडि वार्ता गर्नुको यसो औचित्यकै छ र छैन है त्यसैले यो वार्ता के हो सार्वजनिक गर्नुपर्छ अब नेपाली जनतालाई म के भन्छु भने हामी हिजो तपाईँहरूका अगाडि विकल्प थिएन बसपाटमा 2 मात्रै गाडी थिए तपाईँ जानु छ कोचिएर पनि जानु पऱ्यो झुन्डिएर पनि जानु पऱ्यो छत चढेर छतमा चढेर पनि जानु पऱ्यो अब नेपाली जनतालाई हामीहरूले यो व्यवस्थाको वैकल्पिक पार्टी खोल्यौँ हामीहरूले योजना पनि भन्यौँ हामी अहिले यो पैसा छ नि यहाँ एमसिसीको 50 डबल पैसा यो नेताको पैसाबाट निकाल्छौँ सम्पत्ति छानबिन गरेर 10-12 वर्षको बजेट निकाल्छौँ
देश विकास गर्नका लागि विदेशी पैसाको आशा गर्नु हुँदैन नेपाली युवालाई चाहिँ अरब पठाउने ती युवाले पैसा पठाएको पैसा चाहिँ यहाँ चल्ने तिनीहरूलाई भोटिङ राइट नदिने माओवादीले जंगलबाट खेदेर र नेपाल सरकारले काम नला काम नदिएर विदेश जाने पढे लेखेका मान्छे अनि त्यहाँ बस्न नागरिकता सागरिकता स्थायी अनुमति लिएपछि यो नागरिकता रद्द गर्ने तर के हो भने भारतका र तिब्बतीयन शरणार्थी चाहिँ जन्मको आधारबाट नागरिकता दिएर यो देश रहन्छ त्यसैले धेरैतिरबाट देशको आक्रमण भइराखेको छ कि भुटान हुन्छ कि सिक्किम हुन्छ कि अफगानिस्तान हुन्छ कि फिजी हुन्छ यो चार लाइनमा यो चार लाइनमा जाने बाटोको तय चाहिँ बाह्रमुन्दे दिल्ली सम्झौताले गरेका छ जबसम्म यो सम्झौता तपाईँ फ्याँक्नुहुन्न उहेलेर ती सम्झौता गर्ने नेतालाई जेल हाल्नुहुन्न यो देश जहिले पनि असुरक्षित छ ठिक छ बालकृष्ण त्यसैले यो काम हामी गर्छौँ यो संवेदनशील कुराकानी तपाईँ यो काम हामी गर्छौँ तपाईँले जुन अभियान थाल्नु भएको छ त्यसमा जनताले सुनिराखेका छन् तपाईँहरूलाई पनि प्रतिक्रिया आइराखेका होलान् जनताहरू जोडिँदै होलान् तपाईँको अभियान तपाईँहरूका ठाउँमा आफ्नो ठाउँमा छँदैछ तर आजको सन्दर्भमा दुईवटा अर्को गम्भीर विषय पनि यहाँ सार्वजनिक भएको छ यो सर्वोच्च अदालतको भ्रष्टाचार सर्वोच्चकै प्रतिवेदनले न्यायाधीश नियुक्तिदेखि नै भ्रष्टाचार हुने र पेशी तोक्ता समेत अनियमितता हुने भनेर 10 बुँदे सर्वोच्चको भित्र हुने अपराध भ्रष्टाचारका अपराध र अनियमितताका बुँदाहरू सर्वोच्चकै प्रतिवेदनले सार्वजनिक गरेको छ के भन्नुहुन्छ यो विषयमा जे रोक्नु हो त्यही फल हो सर्वोच्चकै प्रतिवेदनले सर्वोच्चमा यस्तो भ्रष्टाचार छ भन्ने प्रतिवेदन तयार गरेको भएपछि अब सिद्धिएन बाङ्की बाङ्की के रह्यो यो व्यवस्था काम रह्यो स्वर्ग हुन्छ भन्थे नि कानुनको शासन हुन्छ भन्थे के को शासन भएछ भ्रष्टाचारीको शासन भएछ सर्वोच्चकै प्रतिवेदनले सर्वोच्चलाई यी त जम्मैले छोडेर हिँड्नुपर्ने जागिर हेर्नुहोस् त दुर्भाग्य त्यसले म भन्छु कोदो रोपेर धान फल्दैन तपाईँले रोप्ने बेला कोदो रोप्नुभयो प्रतिवेदन यस्तो आयो प्रतिवेदन त्यही कोदै आयो त कोदो रोपेपछि के आउँछ जाँड आउँछ जाँड खाने भात खाने हो भने धान रोप्नु पऱ्यो धान त रोप्यौँ न हामीहरूले अब भन्नुहोस् त माधव नेपाल र चाहिँ बाबुरामले मन्त्री परिषदमा गरेको निर्णय चाहिँ ठिक उसका कर्मचारीले टिप्पणी उठाएको भए ठिक अब यस्तो भ्रष्टाचारी सर्वोच्च आफूले गरेको फैसला जनताले मान्ने उनीहरूले दिए प्रतिवेदन फेरि अरूले दिए प्रतिवेदन होइन हेर्नुहोस् त व्यवस्था काम लागेछ अरू कहीँ जम्मै बेथिति भए पनि अदालतमा त थिति हुनु पऱ्यो नि तर अदालतले प्रतिवेदन सार्वजनिक गरौँ अब गरौँ न्यायाधीश नियुक्ति हुँदाखेरिदेखि अब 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 भन्नुहोस् त त्यही मैले भने नि त जे रोप्नु भयो त्यही फालो दलीय तजबिजमा फैसला हुन्छ भनेर प्रतिवेदन आयो प्रतिवेदन अब अब भन्नुहोस् त संसद काम लागेनन् सरकार काम लागेन नेता बाह्रमुन्देवाला भए अदालतमा भ्रष्टाचार हुन्छ अदालतमा पार्टीका मान्छे नियुक्ति हुन्छन् हिजो तपाईँको चाहिँ तपाईँको यिनीहरूले सिङ्गापुर र चाहिँ तपाईँको मलेसिया बनाउँछु भने सिङ्गापुर गयो नयाँ नेपाल भन्थे पुराना बिहार भयो अब काम लाग्यो त कुनै ठाउँमा तपाईँले विश्वास गर्न सक्नुहुन्छ त्यसको अर्थ के हो भने व्यवस्थाले काम गरेन संविधानले काम गरेन कुराकानीको अन्तिम चरण नेताले काम गरेन यसको विकल्प खोज्नु पऱ्यो ठिक छ विकल्प खोज्नु पऱ्यो विकल्प दिन तपाईँहरू लाग्नु भएको छ जन सफल हुनु होला नहुनु होला त्यो आफ्नो ठाउँमा छ तपाईँहरूको अभियानलाई शुभकामना छ बधाई पनि छ लाग्नु होला तर यहाँ आज चिरफार गर्नुपर्ने विषय न्यायालयमाथि न्यायालयले नै यस्तो प्रश्न उठाइसकेपछि जनता कसका भर पर्ने भन्ने कुरा सकियो त अब कुनै बाँकी रह्यो अब नेपाल जोगाउने हो भने बाँकी छ त यहाँ केही भ्रष्टाचार मात्रै बाँकी छ यो देशलाई सिक्किम बनाउन बाँकी छ भुटान बनाउन बाँकी छ अफगानिस्तान बनाउन बाँकी छ अरू जम्मै भइसक्यो केही बाँकी रहेन नि हेर्नुहोस् त राम राज्य हुन्छ भन्दै नि एकदम नयाँ लोकतान्त्रिक पुराना काम नलाग्ने न्यायाधीश पारेर बडा लोकतान्त्रिक पार्टीका न्यायाधीश ल्याएका ल्याउँदा हुँदो रहेछ त परिणाम त्यसैले अब नेपाल जोगाउने हो भने पृथ्वीनारायण शाहको पृथ्वी पथ आज म एक ठाउँ काहीँ एउटा कसैको इन्टरभ्यू सुन्दैछु त्यसले के भन्छ भने पृथ्वीनारायण शाहले एकीकरण गरेका देशमा बसेर गान्धी र माओ र स्टालिनको फोटोमा माल्यार्पण गर्दै पृथ्वीनारायण शाहको शालिक तोडियो इको पृथ्वीनारायण शाहले यो कि देशको एकीकरण नगरिदिएको भए
पुष्पकमल दाहालले कुन देशमा कन्टेन्मेन्टको भ्रष्टाचार गर्थ्यो, कुन वाइड बडी खान्थ्यो, कुन एनसेल खान्थ्यो, हेर्नु त माधव नेपाल कुन देशमा गएर वाइड नेपाल स्वतन्त्र देश भएको कारणले तिम्रो होइल वान बिको नभए त बिग्दैनथ्यो. हेर्नुहोस् त यो देश रहन्छ जुन देशमा जसले एकीकरण गर्यो राष्ट्र निर्माताको शालिक आन्दोलनमा फुट्छ. ती आन्दोलनकारी अहिले व्यवस्थामा छन्. यो देश रहन्छ रहँदैन. अब देश राख्ने हो भने एउटै बाटो भनेको अब गान्धीवाद पनि असफल भयो, माओवाद पनि असफल भयो, प्रचण्डवाद पनि असफल भयो, अब पृथ्वी पद अझ आवश्यक पर्यो भने महेन्द्रवाद पनि जमाउनु पर्न सक्छ. विकास त नेपालमा महेन्द्रका पाला मात्रै भयो. होइन भने यसतर्फ हामी नेपाली जनताले लाग्यौँ भने यो देश पनि रहँदैन, हामी पनि रहँदैनौँ. जे हालत सिक्किमको भयो, जे हालत अफगानिस्तानको भयो, त्यही हालततिर हामी जान्छौँ. अहिले अझै छ समय, जनता जागौँ न. एक दिन काठमाडौँमा 80 लाख 60 देखि 80 लाख भन्छ, आउनुहोस् त एकै दिन यी हेलिकप्टर स्टार्ट गरेर भागिहाल्छन् नि. जनता देश जोगाउन त आउनु पऱ्यो नि. के भाडा दिएपछि मात्रै आउने, विदेशीले बन्दुक भिराएपछि मात्रै आउने, डलर दिएपछि मात्रै आउने? देश जोगाउनु नेपालले पर्दैन. हाम्रा पुर्खाले आर्जन गरेका देश रगत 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 पसिना हरेक बुँदमा छ. कसले सिद्ध्यायो? विदेशीका एजेन्टले सिद्ध्यायो नि. हेर्नुहोस् त यस्तो दर्दनाक स्थिति हुँदा पनि हामी चुप लाग्छौँ कि हामी नेपाली जनता मरेका लास भइसक्यौँ. कुनै संवेदना छैन नेपाली जनताको मनमा. मरेको लासमा त जति भाटाले घोचे पनि दुख्दैन नि. हामी के मरेको लास भइसक्यौँ. त्यसैले यो लासबाट अब यदि हामी जीवित छौँ भने आउनु सडकमा. जम्मैको औषधि भनेको सडक बाहेक अर्को कुनै ठाउँमा औषधि छैन. यसको नेतृत्व नेपालका लागि नेपाली पार्टीले गर्छ. यो देश जोगाउने काम गरेका मान्छे अब पनि यो देश जोगाउँछु भन्ने नेपाली जनता. तर विश्वास हामीलाई गर्नु पऱ्यो नि. हत्यारालाई विश्वास गर्न छोड्नु पऱ्यो, हाइजाकरलाई छोड्नु पऱ्यो, टाउको काट्नेलाई छोड्नु पऱ्यो, बस पड्काउनेलाई छोड्नु पऱ्यो नि. रोप्ने बेला धतुरो रोप्ने अनि गुलाब फुलेन भनेर गुनासो गर्ने. धतुरो रोपेपछि गुलाब फल्छ? संसारमा काहीँ छ यस्तो ठाउँ? हाम्रा नेपाली जनता रोपेका छन् धतुरो गुलाब फुल्छ भनेर बाँडेका छन् सबना, फुलेन नि. संसारमा काहीँ नभएको परमादेशबाट प्रधानमन्त्री भयो त. अब त टिक्नु पऱ्यो नि त. यो अपराध रोपेर गुलाब फुल होइन, प्राकृतिक कुरो चाहिँ काहीँ पनि फुल्दैन. काहीँ देखाइदिनु त मलाई, यो त अप्राकृतिक कुरो हो. काङ्ग्रेसहरूको कम्पनी पनि मिलेर सर्वोच्चमा फुल हो त धतुरो रोपेर गुलाब फुल हो त. फुल हुँदैन, त्यो कृत्रिम फुल हो. गुलाबको फुल पनि नक्कली बनाउन सकिन्छ नि, तर प्राकृतिक गुलाब फुलाएर आइदिनु त. धतुराका बोटमा नक्कली प्लास्टिकको गुलाब हो त. दुई दिन पछाडि फुल सुक्छ, झर्छ. यसो अप्सियोले उनु भने, पिनले उनु भने दुई दिन त बस्छ, झुक्याउन सकिन्छ. तर पछि ओहिलेर झर्छ. अहिले झर्न थालो नि, धतुराको रूप देखिन्छ. रूप धतुरो आयो, ढङ्ग्रे धतुरो फुलिसक्छ, साउनमा ढ्याङ्ग्रो धतुरो फुल्छ. अहिले जनतालाई बल्ल थाहा भयो गुलाब फुल्छ भनेको त ढ्याङ्ग्रो धतुरो फुल हो. अब के गर्नु पऱ्यो भन्दाखेरि त्यो धतुराको बोट जराइबाट उखेलेर फाल्नु पऱ्यो. त्यसका काहीँ रहका जरा सरा छन् भने फेरि पलाउँछ, जरा पनि निकाल्नु पऱ्यो. त्यसको ठाउँमा राम्रो सुन्दर गुलाबको फुल रोप्नु पऱ्यो. त्यसलाई किरा लाग्यो भने औषधि हाल्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, मल हाल्नु पऱ्यो, अनि सुन्दर गुलाब फुल्छ. हवस् बालकृष्ण सर, अमूल्य समय दिनुभयो. यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद. तपाईँलाई पनि धन्यवाद.